हो, त्यहाँ देखिएको छैन। यो आरबिसीहरू हो, रेड ब्लड सेल्स। यो आरबिसी, यो आरबिसी, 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 यिनी आरबिसीहरू हुन्। यो डब्लुबिसी हो, यो डब्लुबिसी, डब्लुबिसी है। अनि प्लेटलेट्स भनेको सानसानो हुन्छ, यो सानसानो प्लेटलेट्सहरू हो, यिनीहरू प्लेटलेट्सहरू हुन्, यिनीहरू प्लेटलेट्सहरू हुन्। र एक्जाममा फिगर यसरी सोधियो भने लेबलिङ गर्न सोधिन्छ, अनि यो फिगर लेबल गरेर त्यसको फङ्सनहरू लेख्न भन्छ, अथवा फिगरसँग रिलेटेड आरबिसी डब्लुबिसी प्लेटलेट्सको क्वेसनहरू सोधिएला। अब यसको चाहिँ स्ट्रक्चरमा डिफरेन्स हुन्छ, यिनीहरू हेर्दाखेरि कस्तो देखिन्छन् यो कुराहरूलाई, अनि कति एमाउन्टमा प्रेजेन्ट हुन्छ त्यो पनि जान्नुपर्ने हुन्छ। सो यहाँ हेरौँ त, इरेथ्रोसाइट्समा, इरेथ्रोसाइट्स आर नन न्युक्लिएटेड। नन न्युक्लिएटेड भनेको न्युक्लियस इज एब्सेन्ट हो है, यसमा न्युक्लियस हुँदैन। यो सेल हो तर यसमा न्युक्लियस हुँदैन, न्युक्लियस इज एब्सेन्ट, यो नन न्युक्लियस भनिदिन सक्छ। नेम द ब्लड सेल्स विच डु नट कन्टेन न्युक्लियस, अर नेम द ब्लड सेल विच डु नट हेभ न्युक्लियस भनेर भनिदिन सक्छ। त्यो भन्यो भने आरबिसी भन्नु पर्यो। सो दे आर बाइकन्केभ अर सर्कुलर ब्लड सेल्स विच ट्रान्सपोर्ट्स अक्सिजन एन्ड कार्बन डाइअक्साइड। सो इरेथ्रोसाइट्सको काम भनेको अक्सिजन र कार्बन डाइअक्साइडलाई क्यारी गर्ने हो। यिनीहरू चाहिँ के हुन्छ त भने बाइकन्केभ हुन्छ अथवा सर्कुलर सेपको हुन्छ। नम्बर अफ आरबिसी, अब 1 mm क्यूब अफ ब्लडमा कति नम्बर अफ आरबिसी प्रेजेन्ट हुन्छ। आरबिसी डब्लुबिसी प्लेटलेटको तिनटाको फरक फरक भ्यालु हुन्छ है। 1 mm क्युबिक अफ ब्लडमा कति हुन्छ, भोल्युम 1 mm क्युबिक अफ ब्लडमा कति आरबिसी प्रेजेन्ट हुन्छ भने 45 देखि 50 लाखवटा आरबिसीहरू हुन्छन्, 45 to 50 लाख। अनि यसको लाइफ स्प्यान हुन्छ, कति दिनसम्म बाँच्ने भन्ने हुन्छ। यसको लाइफ स्प्यान भनेको 120 डेज हो, 120 डेज अथवा 4 months। वाट इज द लाइफ स्प्यान अफ आरबिसी भनेर सोधिन सक्छ, त्यो जान्नु पर्यो। 120 डेज, 90 to 120 डेज भन्छ, तर यसलाई हामीले 120 डेज भनेर पढ्ने। अनि फेरि यो आरबिसीहरू चाहिँ कहाँ बन्छ भने बोन म्यारोमा बन्छ। बोन म्यारो, बोन म्यारो कहाँ प्रेजेन्ट हुन्छ, बोन म्यारो कहाँ प्रेजेन्ट हुन्छ, हड्डीभित्र, हड्डीभित्र, हड्डीभित्र चाहिँ बोन म्यारो प्रेजेन्ट हुन्छ। यो बोन म्यारोमा फर्मेसन हुने हो, हड्डीभित्र त्यो बोन म्यारोमा फर्मेसन हुन्छ भने यो डिस्ट्रोय कहाँ हुन्छ त भन्दाखेरि गएर लिभरमा डिस्ट्रोय हुन्छ, स्प्लिनमा डिस्ट्रोय हुन्छ। इट गेट्स डिस्ट्रोयड इन द लिभर एन्ड स्प्लिन एन्ड इट इज फाउन्ड इन द बोन म्यारो। मैले यहाँबाट केही क्वेसनहरू सोधेँ है त, अब केही क्वेसनहरू सोधेँ, यसको आन्सर तिमीहरूले भन्नु पर्यो मलाई। अब ब्लड सेल विच डु नट कन्टेन न्युक्लियस भन्यो भने आरबिसी, आरबिसी, आरबिसी। अनि व्हाट इज द अमाउन्ट अफ ब्लड प्रेजेन्ट इन 1 cubic mm अफ ब्लड। सर व्हाट इज द अमाउन्ट अफ आरबिसी प्रेजेन्ट इन 1 mm cubic अफ ब्लड। 45 mm lakhs, cube, 45 lakhs to 50 lakh, 45 to 50 lakh। लाइफ स्प्यान अफ आरबिसी 4 months, 90 months, to 4 120 months days, or 120 days, 120 days अथवा 4 months। अनि लोकेसन वेयर इट इज फर्मड, bone marrow, bone marrow, bone marrow। लोकेसन वेयर इट इज डिस्ट्रोयड, liver and spleen, liver and spleen। shape of RBC, shape of RBC सर्कुलर। अब तिमीहरूले नोट बनाउँदाखेरि चाहिँ नोट चाहिँ आरबिसी को नोट बनाउँदाखेरि ठ्याक्क त्यो क्वेसन लेख्ने अनि आन्सर लेख्ने, क्वेसन लेख्ने आन्सर लेख्ने, त्यसरी नोट बनायो भने सजिलो हुन्छ है। यो आरबिसी को कुराको लागि भयो। अब आरबिसी को कलर कस्तो हुन्छ त भने रेड ब्लड सेल्स हो, यो कलरै रेड हुन्छ यसको। अब यो रेड कलर किन भयो त, के कारणले गर्दा रेड कलर भयो भने इन आरबिसी देयर इज अ रेड पिगमेन्ट विच इज कल्ड एज हेमोग्लोबिन। हाम्रो बडीमा आरबिसीमा एउटा रेड पिगमेन्ट हुन्छ जसलाई हामीले हेमोग्लोबिन भन्छौँ, र त्यो हेमोग्लोबिन इज रेस्पोन्सिबल फर द रेड कलर अफ द ब्लड। हेमोग्लोबिन इज रेस्पोन्सिबल फर द रेड कलर अफ द ब्लड। अब मैले यहाँनिर क्वेसन सोध्दै, ड्यू टु विच सब्सटेन्स रेड ब्लड सेल आर रेड इन कलर। red pigment, hemoglobin, हेमोग्लोबिनले गर्दाखेरि चाहिँ हेमोग्लोबिन त्यो रेड पिगमेन्टको नाम चाहिँ हेमोग्लोबिन हो। हेमोग्लोबिनले गर्दाखेरि चाहिँ आरबिसीहरू रेड कलरको हुन्छ। अब हेमोग्लोबिनको काम के हो त भने हेमोग्लोबिनको काम भनेको टु क्यारी द अक्सिजन। हाम्रो लङ्सबाट अक्सिजन क्यारी गर्ने काम हो यसको, ठिक छ। अक्सिजन क्यारी गर्ने
अब जुन हेमोग्लोबिनमा अक्सिजन हुन्छ त्यसलाई भन्छ अक्सी हेमोग्लोबिन अक्सिजन भएको हेमोग्लोबिनलाई अक्सी हेमोग्लोबिन भन्छ हामीले त्यसबाट अक्सिजन निकालिसकेपछि अथवा ब्लड बाट चाहिँ अक्सिजन सेल्सहरु लिइसकेपछि त्यो अक्सिजन नभएको हेमोग्लोबिनलाई भन्छ डिअक्सी हेमोग्लोबिन अक्सी हेमोग्लोबिन भनेको अक्सिजन भएको हेमोग्लोबिन हो डिअक्सी हेमोग्लोबिन भएको अक्सिजन नभएको हेमोग्लोबिन हो है अब यहाँनिर मैले अलिकति यहाँ लेखेको कुरा पढ्छु सुन्ने आज किन यस्तो भइरहेछ मैले पुरो बुझेको छैन के चाहिँ स्क्रिन आइरहेछ मेरो आवाज आइरहेछ Yes, sir. Okay. So Yes. a red pigment called hemoglobin is found in the red blood cells. A red pigment which is called as hemoglobin is found in the red blood cells and it is responsible for the red color of the RBC. RBC को लागि red color भनेकै hemoglobin ले hemoglobin ले दिन्छ. It absorbs the sufficient amount of oxygen from the lungs and यहाँ के भनिन्छ भने one molecule of hemoglobin ले 1 molecule of hemoglobin ले 4 molecule of oxygen लाई क्यारी गर्छ यहाँ दिएको त छैन तर मैले भनिदिहालेँ 1 molecule of hemoglobin ले 4 molecule of oxygen लाई पिक अप गर्छ 4 molecule of oxygen लाई क्यारी गर्छ है अब जुन हेमोग्लोबिनमा अक्सिजन हुन्छ त्यसलाई हामीले के भन्छौं रे Oxy hemoglobin. अक्सिजन भएको हेमोग्लोबिनलाई के भन्छ रे Oxy hemoglobin. अक्सी हेमोग्लोबिन अक्सिजन नभएको हेमोग्लोबिनलाई अक्सिजन निकालिसकेपछि त्यो हेमोग्लोबिनलाई के भन्छ डिअक्सी हेमोग्लोबिन अब यदि हाम्रो ब्लडमा आरबीसी को नम्बर कम भयो भने के हुन्छ भन्ने थाहा पाउनुपर्छ फेरि है अब हाम्रो यदि ब्लडमा अक्सिजनको नम्बर कम हुने हो भने हामीलाई एनेमिया भन्ने डिजिज हुन्छ एनेमिया यो एनेमिया भनेको के हो त भने एनेमिया इज द कन्डिसन इन विच द नम्बर अफ आरबीसी इज लेस इन distance हिड्यो भने पनि उ थाकिहाल्छ a person suffering from anemia gets tired in a short walk थोरै हिड्यो भने पनि त्यो थाक्छ किन थाक्छ भन्ने कुरा पनि जान्नु पर्यो एनेमिया भएको मान्छेमा के हुन्छ भने मैले भर्खरै एनेमिया भएको मान्छेलाई के हुन्छ Lack of RBC. आरबीसी कम हुन्छ हैन एनेमिया भएको मान्छेमा आरबीसी को नम्बर कम हुन्छ आरबीसी को काम के थियो Carry oxygen molecules. हो अक्सिजन भनेपछि एनेमिया हुँदा बित्तिकै आरबीसी कम हुन्छ आरबीसी कम हुने भनेको अक्सिजन पनि क्यारी गर्ने कम हुने हो अक्सिजन जो कम भयो भने त मान्छे थाकिहाल्छ हाम्रो सेल्सहरुले वर्किङ गर्ने भनेको त अक्सिजन चाहिन्छ त्यसलाई सो अ पर्सन गेट्स टायर्ड इवन आफ्टर अ शॉर्ट वॉक वी सफरिङ फ्रम एनेमिया व्हाई भनेर सोधिन्छ के कहिलेकाहीँ यहाँ लेखेको छ नि इन सच कन्डिसन अ पर्सन फिल्स टायर्ड इवन आफ्टर अ शॉर्ट वॉक भनिन्छ यो किन यस्तो हुन्छ भनेर सोध्यो भने किन भन्दाखेरि एनेमिया भएको मान्छेमा चाहिँ आरबीसी पनि लेस हुन्छ आरबीसी लेस भएपछि अक्सिजन पनि लेस हुन्छ त्यो भएर त्यो थाक्छ भन्ने हो है अब आयो ल्युकोसाइट्सको कुरा अथवा डब्ल्युबीसी सर आरबीसी धेरै भयो भने WBC are large sized and nucleated blood cells यसमा चाहिँ न्यूक्लियस प्रेजेन्ट हुन्छ
आरबिसी मा हुँदैन, डब्ल्युबिसी मा हुन्छ। दे आर फर्मड इन बोन म्यारो। आज त साँच्चै समस्या भयो, इरिटेसन नै भयो त मलाई त। किन हाम्रो नम्बर यहाँ 99 पुग्यो रहेछ कि त्यही भएर हो कि। ओके, मैले पहिला यसलाई चाहिँ उ गर्छु है त, वेटिङ रुम अफ गर्छु। वेटिङ रुम अफ गर्छु, त्यसपछि हेरौँ। ल आउने जति सबै आइसक्यो होला हैन, मैले यसलाई अफ गर्छु है त। ओके, अब आयो डब्ल्युबिसी को कुरा। डब्ल्युबिसी भनेको न्युक्लियस भएको हुन्छ त्यसमा है, डब्ल्युबिसी आर न्युक्लिएटेड। अनि त्यसपछि गएर डब्ल्युबिसी को फेरि स्क्रिन शेयर भएको छ कि छैन? नै छैन। अहिले No, sir. Nice, sir. भयो सर, अहिले आहा। Yes, sir. Yes, sir. ओके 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 ओके, ल Yes. ओके। डब्ल्युबिसी को फर्मेसन कहाँ हुन्छ भने बोन म्यारोमा हुन्छ, लिम्फ नोड्समा हुन्छ, स्प्लिनमा पनि हुन्छ। तर स्प्लिनमा फेरि आरबिसी के हुन्थ्यो? स्प्लिनमा आरबिसी के हुन्थ्यो? Destroy. डिस्ट्रोय हुन्थ्यो। आरबिसी को डिस्ट्रोय चाहिँ स्प्लिनमा हुन्थ्यो, तर आरबिसी को डिस्ट्रक्सन हुने जुन स्प्लिन हुन्छ त्यसमा फेरि डब्ल्युबिसी बन्छ। यो बोन म्यारोमा पनि बन्छ, लिम्फ नोड्सहरुमा पनि बन्छ, स्प्लिनमा पनि बन्छ। यसको अमाउन्ट कति हुन्छ त भने 4000 to 10000 1 mm क्युबिकमा, 1 mm क्युबमा 4000 देखि 10000 डब्ल्युबिसी हुन्छन्। आरबिसी फेरि कति हुन्थ्यो त 45 कि 50 लाख, 45 देखि 50 लाख है। अनि यो चाहिँ कस्तो शेपको हुन्छ भने दे आर इरेगुलर शेप, दे आर इरेगुलर शेप भनेको लाइक एमोबिया, यसलाई एमियोबोइड शेप पनि भन्छ, एमोबोइड। एमोबोइड शेप पनि भन्छ यसलाई, एमोबियाको जस्तो इरेगुलर शेपको हुन्छ डब्ल्युबिसी। डब्ल्युबिसी को कुनै फिक्स शेप हुँदैन है। अब डब्ल्युबिसी को लाइफ स्प्यान कति हुन्छ भने 2 वीक्स, 2 वीक्स और 14 डेज, 2 वीक्स और 14 डेज है। अब ल्युकोसाइट्सहरु जुन हुन्छन् डब्ल्युबिसी, यो दुई किसिमको हुन्छ, एउटा ग्रानुलर ल्युकोसाइट्स, एउटा एग्रानुलर ल्युकोसाइट्स, दुई किसिमको ल्युकोसाइट्स हुन्छ। यो ल्युकोसाइट्सहरुको कम्पोजिसन चाहिँ के हो भने इस्नोफिल, बेसोफिल, न्यूट्रोफिल, लिम्फोसाइट्स, मोनोसाइट्स, यसरी हाम्रो 5 वटा डब्ल्युबिसी को कम्पोनेन्ट्सहरु हुन्छन्। यो मध्येको इस्नोफिल, बेसोफिल र न्यूट्रोफिललाई चाहिँ ग्रानुलर ल्युकोसाइट्स भन्छन्। अनि एग्रानुलर ल्युकोसाइट्स भनेको नन ग्रानुलर ल्युकोसाइट्स हो। नन ग्रानुलर ल्युकोसाइट्स फेरि कतिवटा हुन्छ? 2 वटा हुन्छ। त्यसलाई हामीले लिम्फोसाइट्स र मोनोसाइट्स भनेर भन्छौं। अब यो इस्नोफिल, बेसोफिल, न्यूट्रोफिलको काम अनि लिम्फोसाइट्स र मोनोसाइट्सको काम यति जान्नु पर्यो। अब इस्नोफिल्स भनेको नन फागोसाइटिक हुन्छ। नन फागोसाइटिक भनेको दे डु नट इन्जेस्ट द जम्स, यसले जम्सहरुलाई डिस्ट्रक्सन गर्ने केही पनि काम गर्दैन। यो नन फागोसाइटिक हुन्छ। र इस्नोफिलको मेन फंक्सन भनेको चाहिँ के हो त भन्दाखेरि डिस्ट्रोय द टक्सिन्स, हाम्रो ब्लडमा भएको टक्सिक केमिकल सब्स्टेन्सहरुलाई डिस्ट्रोय गर्ने हो इस्नोफिलले। बेसोफिलको काम के हो त भने यसले हेपारिन जस्तो सब्स्टेन्सहरुलाई रिलिज गर्ने हो। हेपारिन भनेको अहिले मैले भनेको थिएँ, हेपारिनले के गर्ने हो? टु प्रिभेन्ट द क्लटिङ अफ द ब्लड इनसाइड द ब्लड भेसल्स। सो बेसोफिलले रिलिज गर्छ हेपारिनलाई। अनि अर्को हुन्छ न्यूट्रोफिल।
न्यूट्रोफिलले के गरिदिन्छ भने यदि ब्लडमा कुनै जर्म्सहरू छन् भने यो जर्म्सहरूलाई के गर्छ, यसले इन्गल्फ गरिदिन्छ, खाइदिन्छ, जर्म्सहरूलाई डिस्ट्रोय गर्ने काम गर्छ। केले त भन्दाखेरि न्यूट्रोफिलले। मोनोसाइटले चाहिँ ब्याक्टेरियाहरूलाई इन्गल्फ गर्ने काम गर्छ, ब्याक्टेरियालाई मार्ने काम गर्छ मोनोसाइट्सले भने न्यूट्रोफिलले के गर्छ त जर्म्सलाई डिस्ट्रोय गर्ने काम गर्छ है, दे इन्गल्फ द जर्म्स। अब भयो एग्रानुलर ल्युकोसाइट्स। एग्रानुलर ल्युकोसाइट्समा चाहिँ के हुन्छ त, र ग्रानुलर ल्युकोसाइट्समा डिफरेन्स के हो भने ग्रानुलर ल्युकोसाइट्समा ग्रान्युल्सहरू प्रेजेन्ट हुन्छन् भने एग्रानुलर न्युक्लियोसाइट्समा ग्रान्युल्स आर एब्सेन्ट, सो दे ल्याक ग्रान्युल्स अर दे डु नट ह्याभ ग्रान्युल्स। ग्रान्युल्स भन्ने सब्सटेन्स त्यसमा हुँदैन। अब यसमा एग्रानुलर ल्युकोसाइट्स भनेको दुई किसिमको, एउटा मोनोसाइट्स, एउटा लिम्फोसाइट्स। लिम्फोसाइट्सको काम भनेको चाहिँ एन्टिबडिज प्रोडक्सन गर्ने हो, लिम्फोसाइट्सको काम भनेको एन्टिबडिज प्रोडक्सन गर्ने, मोनोसाइट्सको काम भनेको ब्याक्टेरियालाई डिस्ट्रोय गर्ने। लिम्फोसाइट्सले एन्टिबडिज प्रोडक्सन गर्ने, मोनोसाइट्सले ब्याक्टेरियालाई डिस्ट्रोय गर्ने। अब मैले यसमा केही क्वेसनहरू सोधेँ, यसको आन्सरहरू भन्ने कोसिस गरौँ, आएन भने थाहा भएन भन्ने म भनिदिन्छु। ल्युकोसाइट्सको सेप कस्तो हुन्छ रे? Ovoid shape. ल्युकोसाइट्सको सेप Amoebic shape. Amoeboid shape. एमोबोइड सेप और नन रेगुलर सेप, इरेगुलर सेप भनौँ हैन, इरेगुलर सेप। अनि डब्ल्युबीसी को अमाउन्ट कति हुन्छ 1 mm क्यूब अफ ब्लडमा? 40,000 to 10,000. 4,000 to 4,000 10,000. to 10,000। यसको लाइफ स्प्यान कति हो? 2 यसको weeks. लाइफ 2 स्प्यान weeks. कति हो? 2 weeks or 14 days। अनि यसको प्रोडक्सन कहाँ हुन्छ? Bone marrow, lymph nodes, spleen. बोन म्यारो, लिम्फ नोड र स्प्लिन। अब यसको डिस्ट्रक्सन कहाँ हुन्छ भनेर यहाँ दिएको छैन, म भनिदिन्छु सुन्ने। यसको डिस्ट्रक्सन कहाँ हुन्छ त? डिस्ट्रक्सन, यसको डिस्ट्रक्सन भनेको जहाँ घाउ चोटपटक लागेको हुन्छ नि, जहाँ घाउ चोटपटक लागेको हुन्छ त्यही यो डब्ल्युबीसी ले गएर काम गर्ने त। त्यही भएर हामीले त्यसलाई के भन्छौँ? एट द साइट अफ इन्जुरी। एट द साइट अफ इन्जुरी। सो कहाँ हुँदो रहेछ डिस्ट्रक्सन? At the site At of the site injury. of injury. एट द साइट अफ इन्जुरी। अनि ल्युकोसाइट्स कति किसिमको हुन्छ रे? 2 types. Types. दुई किसिमको। के हो नाम? Granular and Granular and agranular. ग्रानुलर एन्ड एग्रानुलर और नन ग्रानुलर भने पनि हुन्छ त्यसलाई, ग्रानुलर एन्ड नन ग्रानुलर। ग्रानुलर ल्युकोसाइट्स भनेको कस्तो, एग्रानुलर अथवा नन ग्रानुलर ल्युकोसाइट्स भनेको कस्तो? Granular are those who contain granular. granulous. Granulous भनेका ग्रानुलर ल्युकोसाइट्स भनेको ग्रानुअल्स प्रेजेन्ट भएको, एग्रानुलर ल्युकोसाइट्स भनेको ग्रानुअल एब्सेन्ट भएको, और नन ग्रानुलर पनि भन्यो त्यसलाई है। ग्रानुलर ल्युकोसाइट्स भित्र के पर्छ? ग्रानुलर ल्युकोसाइट्स भित्र ग्रानुलर ल्युकोसाइट्स भित्र के पर्यो? Eosinophils, basophils, neutrophils. न्यूट्रोफिल। अनि नन ग्रानुलर ल्युकोसाइट्स भित्र lymphocyte and monocyte. Lymphocyte and monocyte. लिम्फोसाइट एन्ड मोनोसाइट। मोनोसाइटको फंक्सन के? To produce To antibodies. engulf bacteria. टु इन्गल्फ ब्याक्टेरिया और टु किल द ब्याक्टेरिया है। मोनोसाइटको। लिम्फोसाइटको फंक्सन के? लिम्फोसाइटको फंक्सन To produce antibodies. To provide प्रोड्यूस एन्टिबडिज, टु प्रोड्यूस एन्टिबडिज। इस्नोफिलको फंक्सन के? Antibody. To इस्नोफिलको destroy फंक्सन toxin. To destroy toxins. टु डिस्ट्रोय टक्सिन। ब्यासोफिनको फंक्सन के? To release heparin. टु रिलीज हेपारिन। न्यूट्रोफिलको फंक्सन के? To engulf germs.
इन्गल्फ जम्प्स टु इन्गल्फ जम्प्स ल यति भइसकेपछि हामीले WBC को पार्ट पनि सक्यो अब आयो थ्रोम्बोसाइट्स अथवा प्लेटलेट्समा प्लेटलेट्स भनेको फेरि सर नन न्युक्लिएटेड पनि हजुर ग्रानुलेन्स भनेको के हो नि फेरि ग्रानुअल्स भनेको अब जस्तै हामीले चामलको सानो दानाहरू हुन्छ नि यसलाई यस्तोलाई ग्रानुअल्स भन्छ के थ्याङ्क यू ग्रानुअल्स भन्छ है अब यहाँनिर थ्रोम्बोसाइट्समा चाहिँ यहाँ नन न्युक्लिएटेड मात्रै भन्यो तर यसमा खास के हुन्छ भने मे बी नन न्युक्लिएटेड अल्सो एन्ड न्युक्लिएटेड अल्सो थ्रोम्बोसाइट्समा न्युक्लियस हुन पनि सक्छ नहुन पनि सक्छ तर आरबिसीमा हुँदै हुँदैन WBCमा हुन्छ है यहाँ नन न्युक्लिएटेड भनेर प्लेटलेटलाई भने पनि यो नन न्युक्लिएटेड मात्र होइन न्युक्लिएटेड पनि हुन सक्छ मे बी अर मे नट बी हो यो अनि यसको सेपको कुरा गर्दाखेरि यो ओभल सेपको हुन्छ अनि यो कहाँ हुन्छ भन्दाखेरि बोन म्यारोमा प्रोडक्सन हुन्छ यसको लाइफ स्प्यानको कुरा गर्दा 2 to 3 days अनि यसमा कति प्रेजेन्ट हुन्छ भन्दा 2 to 4 लाख है अनि यसको फंक्सन के हो भनेर भन्यो भने यो प्लेटलेट्स आर रेस्पोन्सिबल फर द क्लटिङ अफ द ब्लड हाम्रो रगत जम्नको लागि हेल्प गर्छ कहाँ त भन्दाखेरि एट द साइट अफ इन्जुरी अर कट जहाँ घाउ चोटपटक लाग्छ त्यहाँले रगतलाई जमाइदिने काम गर्छ अनि रगतलाई अक्सिजनसँग आउँदा बित्तिकै जमाइदिने काम गर्ने त प्लेटलेट्सले हो तर प्लेटलेट्स भित्र एउटा केमिकल हुन्छ जसलाई थ्रोम्बोप्लास्टिन भन्छ है यो थ्रोम्बोप्लास्टिनले गर्दाखेरि चाहिँ ब्लड क्लट हुने हो So platelets are responsible for the clotting of the blood at the site of injury, and this clotting is responsible due to the chemical substance that is called as thromboplastin that is present in platelets. Platelet ma present bhayeko यो chemical substance thromboplastin जुन हुन्छ यो चाहिँ यसैले गर्दाखेरि चाहिँ के हुन्छ त क्लटिङ हुने है अब अर्को भनेको हजुर हाम्रो सोशल क्लास स्टार्ट भयो हो ल ठीक छ मैले अर्को हजुर सर हेपारिन र थ्रोम्बो हेपारिन र अनि यो भर्खर भन्नुहुन्थ्यो नि थ्रोम्बोप्लास्टियममा के फरक छ हेपारिनले चाहिँ ब्लड भेसल भित्र ब्लडलाई क्लट हुन दिदैन ब्लड भेसल भित्र क्लट हुन दिदैन क्लट हुन नदिने हो तर थ्रोम्बोप्लास्टिनले फेरि केमिकल सब्सटेन्स जुन ब्लडमा हुन्छ जहाँ घाउ चोटपटक लाग्छ त्यहाँ अक्सिजनसँग बाहिर सर्फेसमा कन्ट्याक्टमा आउँदा बित्तिकै त्यसले रगतलाई जमाइदिने हो हेपारिनले चाहिँ ब्लड भेसल भित्र क्लट हुन नदिने ब्लड भेसल भित्रै ब्लड क्लट भयो भने त ब्लड फ्लो नै हुँदैन त्यही भएर क्लट हुन नदिने भनेको हेपारिनले थ्याङ्क यू सर ल अरु नेक्स्ट क्लासमा हामी डिस्कस गरौँला है त थ्याङ्क यू सर